बाटो चाहिँ कडा क्या So hello guys, welcome to Wave Nation Vlogs. So आज फेरि धेरै पछि हामी भ्लग गर्दैछु है, अलि कस्तो कस्तो लागिरह भ्लग गर्दै। सो आजको भ्लगको स्पेसल चाहिँ आज हामी नाङ्गो डाँडा जाँदैछौँ है। नाङ्गो डाँडा इन्द्रथानको पछाडिपट्टि अलि यो अब अलि गर्मी महिना नै आउँदैछ, यो सनसेट चाहिँ बवाल देखिन्छ नाङ्गो डाँडाबाट। सो कस्तो देखिरहेछ सनसेट भनेर यसो इभिनिङ राइड जस्तो जाँदैछौँ। सो आज चाहिँ राइडमा मसँग विश्वास ब्रो हुन्छ है, म विश्वास ब्रोलाई लिन जाँदैछु। सो विश्वास ब्रो नि आइसक्यो, विश्वास ब्रोले नि बाइक लिएर आएको छ। अब आजको राइड चाहिँ हिजो अस्तिको राइड जस्तो त्यस्तो कुदाइँदैन होला है। ठ्याक्क नाङ्गो डाँडा चाहिँ अलिकति काठमाडौँको अब इन पोइन्टै हो नाङ्गो डाँडा भनौँ न, नागढुङ्गाकै साइडको डाँडा हो। सो नाङ्गो डाँडा जान चाहिँ धेरै बाटोहरू छन् है। सो आज चाहिँ हामी इन्द्रथानको बाटो नगइकन इन्द्रथानको पछाडिपट्टिको बाटो यहाँबाट थानकोट निक्लेर थानकोटबाट दहचोक छिरेर दहचोकबाट नाङ्गो डाँडा जान्छौँ है। आज चाहिँ अलिकति हाम्रो ट्र्याकै डिफ्रेन्ट ट्र्याक छ, डिफ्रेन्ट ट्र्याक जान्छौँ अरू बेला इन्द्रथान जाने बेला भन्दा। सो उताबाट गयौँ भने चाहिँ हामी इन्द्रथान अलिकति पिच बाटो बबाल बबाल कर्नर सर्नर हान्ने बाटो जान्छौँ है। सो यताबाट चाहिँ अलि अफरोड छ बाटो। सो हामी फाइनल्ली सुरुङ मार्ग आइपुगिसकेका छौँ है। सो अफरोड धुलै धुलो। सो अफरोडमा उठेर चलाउँदा चाहिँ अलिकति ब्यालेन्स बडी ब्यालेन्सदेखि लिएर अफरोडमा कुदाउन नि अलि सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ है। बसेर चलाउनु भन्दा उभिएर चलाउँदा चाहिँ अफरोडमा। Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight. अगाडि बाइक आज ओए क्या चिप्लिरह यार। ओहो हो The skies, all because of you. तिमी पनि अलिकति धुलो खाऊ भने त छ्या दोस्तलाई नि अलिअलि भयो नि धुलो खानिदिउँ भने। दोस्तले त अर्कै बाटो पो झार्दियो त। सर्टकट हो क्या रे हुइली। कडा कडा सो एनएसको इनिसियल पावर नभएर चाहिँ अलिक तात्तिसकेपछि अलिक गाह्रो हुन्छ है। उकालो सुकालो अफरोड सफरोडमा धुलै धुलो धुलै धुलो। सो यहाँबाट हो नाङ्गो डाँडा जाने, हामी तलबाट जाउँ है त, तलबाट माथि उकाल्ने क्या। हेरौँ दोस्तले तान्न सक्छ कि सक्दैन। सो आज चाहिँ फुल अलि अफरोड राइड जस्तो भइरह है। सो हामी चाहिँ नाङ्गो डाँडाको माथिपट्टि भन्दा नि तलपट्टि साइडबाट चाहिँ जान्छौँ है। त्यो नाङ्गो डाँडाको ठाडो उकाल्ने प्लान छ। सो उक्लिन्छ कि उक्लिँदैन हेरौँ।
अब जहाँसम्म मलाई लाग्छ उक्लिनै पर्ने हो है, तर अलिक तात्ती पनि छ क्या बाइक। बाटो चाहिँ कडा क्या, यस्तो बाटोमा राइड गर्न नि रमाइलो छुट्टै हुन्छ हो। तलपट्टि जङ्गल, माथिपट्टि डाँडा। सो पातमा चाहिँ चिप्लिन्छ है टायर, ब्रेक हान्दाखेरि। सो अलि बिस्तारी जाउँ। बवाल लाग्यो यार मलाई बाटो त। यहाँबाट माथि दोस्त। नन भ्या भ्या गइदिउँ न। लग स्योर हो। तान्दैन तान्दैन, पारा देखाइसक्यो। खतरा आइरह ल, कडा कडा। खै बाइकै धुलै धुलो भयो। सो या गाइज, सन पनि सेट हुँदैछ है। अब चाहिँ हामी लाग्दैछौँ, तर सनसेट चाहिँ बवाल देखिने है। देश राइड पनि रमाइलो भयो। सो बाई बाई सनसेट। आउने बेला चाहिँ हामी अफरोड आएको थियौँ, अब चाहिँ हामी पिजी रोड जान्छौँ। तर जो सनसेट चाहिँ नाङ्गो डाँडाबाट बब्बाले देखिने क्या। अब झन् यो क्यामेरामा अझै त्यति राम्रोसँग देखेको छैन होला है, यो झन् रियलमा देख्न पाउँदा चाहिँ एकदम बवाल देखिन्छ त्यो। सो हजुरहरू पनि यहाँनिर यसो सनसेट हेर्न आउँदा हुन्छ है, एकदम रमाइलो छ ठाउँ। सो यतापट्टि चाहिँ मुन देखिरह क्या, यता मुन देखिरह, यता सन उदाइरह क्या बवाल। सन मुन राइट। सो गाइज अब चाहिँ हामी भिडियोको लास्टतिर आइसक्यौँ है। थ्याङ्क यू गाइज फर वाचिङ आवर भिडियो।